दुबईमा ठुला ठुला मान्छेहरू कस्ता ठाउँमा बस्छन् त यी भिडियोमा हामी देखाउन गइरहेका छौँ हेलो साथीहरू आज चाहिँ हामी यहाँ एउटा दुबईमा एउटा डेकोरेसन गर्न आएको क्या यहाँ एउटा लाइटको डेकोरेसन गर्न आएको त्यो सबै एरिया देखाउन गइरहेका छौँ हेर्नुहोस् साथीहरू नमस्ते मेरो नाम तोन्चे तमाङ हो मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ साथीहरू यो भिडियोमा म दुबईको एउटा सुन्दर गाउँ देखाउन जाँदैछु र दुबईको यो गाउँको नाम द विल्ला भनेर चिनिन्छ यहाँ दुबईको ठुला ठुला मान्छे व्यापारीहरूले बस्नु भएका हुन्छ म यी सबै क्षेत्रहरू देखाउन जाँदैछु कृपया भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला अरू यो ठाउँको नाम जब रासलखोर दुबईदेखि आलेन रोड हुँदै जाँदा राइट दायाँ साइडमा तिन किलोमिटर जतिको दूरीमा पर्छ वादी आल सफा भनेर यो ठाउँको नाम चिनिन्छ र आज हामी यो ठाउँको एरिया पुरै देखाउन गइरहेका छौँ साथीहरू म बनाउँछौँ ट्राभल सम्बन्धितको भिडियो र साथमा ठाउँको जानकारी दिन्छौँ अरू मैले जानेका कुराहरू सेयर गर्छौँ यदि तपाईँलाई यस्तै ट्राभल सम्बन्धितको भिडियो ब्लग हेर्न चाहनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु यस ठाउँमा मैले भनिसकेँ ठुला ठुला मानिसहरू ठुला ठुला व्यावसायिक गर्ने मानिसहरू बस्नुहुन्छ र अनि यहाँ चाहिँ मेरो आफ्नै कम्पनीको मालिक बस्नुहुन्छ त्यही भएको कारणले मैले यो भित्र जान पाएँ बिना पहिचानको यो भित्र जानु पाउँदैन अनुमति दिँदैनन् यो भित्र के रहेछ के के कस्तो देख्न पाउँदो रहेछ हामी यो भिडियोमा देखाउन गइरहेका चा। छौँ यहाँ चाहिँ म लाइटको डेकोरेसन गर्नुको लागि गएका थिएँ र यो साउको घरमा के के रहेछ यो पनि देखाउँछु पुरै रुखहरूले घेरेको रहेछन् घर होइन अनि योभन्दा पछि चाहिँ अहिले एकछिन पछि चाहिँ म एउटा देखाउँछु कि मौरीले घर बनाएको रहेछ क्या यो भित्र एउटा ठुलो त्यो मौरीको घर पनि अहिले म एकैछिनमा देखाउँछु यो सबै बाहिरतिर अब बा, यो एरियामा चाहिँ एउटा घरमा एउटा नुहाउने ठाउँ हुँदो रहेछ क्या पौरी खेल्ने ठाउँ यो सबै एरिया हो यहाँ रहेको छ तपाईँलाई मौरीको घर यत्रो ठुलो मौरी घर रहेछ क्या यो दुई सालदेखि यहाँ रहेछ तर कसैले पनि काटेर निकालेर नखाएका रहेछन् हेर्नुहोस् पुरा हेर्नुहोस् यत्रो ठुलो छ मौरीको घर साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु आजको लागि भिडियो यति नै हो नमस्ते बाई बाई थ्याङ्क यू फर द वाचिङ भिडियो